कुरा थियो त्यो कुरा चाहिँ मैले तपाईँको सामु भनेको छु। अब हामीले कतिको बुझ्न सक्छौँ त्यसमा पनि कुरा छ होइन। हामीले थोरैले धेरै बुझ्न पनि सक्छौँ अनि कतिले हामीलाई धेरै भन्दाखेरि पनि थोरै पनि बुझाइ आउनलाई अलिक गाह्रो पनि पर्न सक्छ। तरै पनि हामीले बुझ्ने प्रयास गर्न सक्छौँ, किनभने हामीलाई चाहिँ प्रभुले अरूलाई भन्दा बढी ज्ञान पनि दिनुभएको छ, बुद्धि पनि दिनुभएको छ। किनकि हामी देख्दछौँ प्रभु पाउनेवालाहरूको बुद्धि संसारमा भएकाहरूको बुद्धिभन्दा अलग हुन्छ। तिनीहरूमा एक्सलेन्ट ज्ञान पाइयो भनेर भन्छ, उत्तम ज्ञान चाहिँ तिनीहरूमा पाइयो भनेर बाइबलले बताउँदछ है। तपाईँहरू मैले प्रभु पाएको हौँ भने अरू कुरामा हामीलाई केही थाहा नभए पनि हामीले आध्यात्मिक कुरामा हामीले धेरै ज्ञान पाइसकेका हुन्छ। संसारको कुराहरू हामीलाई बेसी थाहा नहोला। संसारमा कतिवटा देश छ भनेर भन्यो भने हामी जिल्लो पऱ्यौला, कतिवटा छ। संसारको दूरी एक कुनादेखि अर्को कुना कति छ भनेर भन्यो भने त्यो पनि हामीलाई थाहा नहोला। यतिसम्म कि है कतिवटा महादेशहरू छ त्यो पनि हामीलाई थाहा नहोला है। अनि हामी कुन महादेशमा छौँ सायद त्यो पनि हामीले थाहा नहोला है। संसारमा 6वटा महादेश छ, 6वटा महादेशमा एसिया महादेशमा हामी बस्छौँ, यो कुरो पनि हामीलाई थाहा नभएको हुनसक्छ होइन। अनि हामी नेपालमा छौँ। कसले मलाई भन्थ्यो बुवा त्यस्तो नगर्नुहोस् न, हाई गर्ने होइन, लुकेर गर्नुहोस्, जसरी गर्नुहोस्, नत्र अरूलाई पनि निन्दा लाग्छ। अच्छा यस्तो छ। त्यसले गर्दाखेरि अब हामीलाई अरू कुरा थाहा नभए पनि प्रभुको बारेमा भने हामीलाई पुरा थाहा हुन्छ। किनभने हाम्रो नयाँ जन्म भएको छ। अनि कहाँ जन्म भएको छ? प्रभुको घरमा भएको छ। प्रभुको घरमा भएपछि अब घरको बारेमा थाहा हुन्छ कि हुन्न? राजकीय घरानामा जसको जन्म भएको छ, राजकीय घरानाको विषयमा थाहा हुन्छ कि हुनुहुन्न? जुन घरानामा हाम्रो जन्म भएको छ त्यो घरानाको हाम्रो आफन्तहरू पनि हामीलाई थाहा हुन्छ। बुवा मम्मी को हो, दाजु दिदी को, सबैलाई थाहा हुन्छ कि हुन्न? सबै थाहा हुन्छ। त्यही प्रकारले हाम्रो जन्म कहाँ भयो? प्रभुको घरमा भएको छ। यो कुरालाई हामीले एकदमै बिर्सिनुहुन्न। कहाँ भयो अरे हाम्रो जन्म? प्रभुको घरमा भएको छ। प्रभुको घरमा हाम्रो जन्म। हिजो हाम्रो जन्म कहाँ भएको थियो? संसारमा भएको थियो। संसारमा जन्म हुँदाखेरि संसारकै बारेमा हामीलाई थाहा थियो, संसारको बारेमा सब कुरो थाहा थियो। अभिलाषा के हो, लोभ के हो, डाहा के हो, सब कुरा हामीलाई थाहा थियो। तर प्रभुको घरमा जन्मिने बित्तिकै हामी प्रभुको घरको बारेमा हामीलाई थाहा हुन्छ। प्रभुको घरको धुनले भरिएको छ। एकजना मान्छे राजकीय घरानामा छ भने उसलाई राजकीय धुनले चाहिँ भरिएको हुन्छ कि भन्दा भन्नुहोस् त। उसले कसरी राज्य चलाउने, कसरी सत्ता चलाउने त्यो विषयमा मात्रै उसले सोचिरहेको हुन्छ। त्यही धुन हुन्छ उसलाई। भनेदेखि तपाईँ र म प्रभु घरमा जन्मेका छौँ भने प्रभुको घरको धुन तपाईँ र ममा हुनुपर्छ। अब यो कुरो चाहिँ अब हामीले बुझ्न सक्छौँ। त्यसले गर्दा तपाईँ र मलाई तपाईँले बुझ्नुमा सहायता गर्नुभएको छ। आज हामी लुकाको किताबबाट एउटा दुईवटा वचन हामीले हेरिकन हामीले अब त्यो मेसेजलाई कम्प्लिट गर्न सक्दैनौँ, मलाई जहाँ तक लाग्छ, किनभने हाम्रो हातमा त्यो समय छैन। त्यसैले गर्दाखेरि हामीले एकदमै संक्षेपमा त्यसलाई कम्प्लिट गर्ने कोसिस गर्नेछौँ। एकदमै संक्षेपमा हामी जानेछौँ। म एक बार भन्दा 2 बार भन्नु नपरे अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। एकै बारमा हामीले बुझ्दै गयो भने समय हाम्रो 2 घन्टा लाग्ने 1 घन्टामा सकिन्छ, 1 घन्टा लाग्ने आधी घन्टामा सकिन्छ। किनकि दुईचोटि भन्नुपर्ने आयो भने हाम्रो समय चाहिँ धेरै जान्छ होइन। त्यसले गर्दा अब हामीले समय अरू अलमल्ल नगरिकन लुकाको सुसमाचार 2 अध्यायको हामी पढ्छौँ 10 पद। सबै मिलेर हामी पढ्छौँ। लुकाको सुसमाचार 2 अध्यायको 10 पदलाई हामी सबै मिलेर पढ्छौँ। पढ्नुभयो? ल। Then the angel said to him, "Not to be afraid. हामी सानो प्रार्थना गरिकन हामी अगाडिको विचारलाई हेर्नेछौँ, मनन गर्नेछौँ। हाम्रा प्रेमी परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको पहिलो वचनको निम्ति हामीले यसरी पढेका छौँ। प्रेमी परमेश्वर पिता, म तपाईँको वचनलाई लिएर तपाईँको प्रेम देखाउने पार्ने योग्यको आफूलाई देख्दिनँ प्रभु। म दुर्बल
दुर्बल र कमजोर आफूलाई देख्दछु। जब म तपाईँको हजुरीमा आउँदछु त म बिल्कुलै बेकामको देख्छु। तर जब म तपाईँको पुत्र प्रभु येशू मसीहको रगतलाई देख्दछु, जो रगतको गुणले गर्दा प्रभु आज तपाईँको समक्ष उभिने एउटा यो याव मलाई हुँदछ। किनभने प्रभु येशू मसीहकै रगतद्वारा उहाँको पवित्र हजुरीमा महापवित्र स्थानमा आउने अर्थात् प्रवेश मैले पाएको छु। त्यसैले हेबिदामा तपाईँलाई धन्यवाद चाहन्छौँ। हामी जति यहाँ छौँ हामीले पनि सोही अधिकार पाएका छौँ। सो प्रवेश पाए प्यारो स्मिता तपाईँको पवित्र चरणीमा हामी आफूलाई भेटाएका छौँ। त्यसैले हामी तपाईँलाई धन्यवाद चाहन्छौँ र हामी एक एकसित तपाईँ बातचित गर्नुहोस्, हाम्रो आवश्यकता कुरा गर्नुहोस्। परमेश्वरको नाममा प्रार्थना गर्दछौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन। कति बज्यो अहिले? टाइमको त्यो 8:30 होइन। तर अब हामीले एकदमै छिटो 9 बजीसम्म सक्ने हामीले प्रयास गर्छौँ, ताकि हामीले समयमा नै हामी 6 बजे 7, 8, 9 3 घन्टा त लगभग नाटिसकेको गर्छौँ होइन। र अब हामीले यो बेलामा धेरै लामो गर्नु पनि हुँदैन, किनभने अरूहरूले हामीलाई निगरानी राख्ने जस्तो हामीले वातावरण सिर्जना पनि गर्नु हुँदैन। हामीले सबैकोलाई वाइसली बुद्धिमानी साथ डिलिङ गरेर जानु पनि पर्छ। अच्छा, अब हामी समय अरूमा नफालिकन यहाँनिर पढिदिनुहोस् 10 पदलाई फेरि कसरी। अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। जो सबै मानिसहरूका निम्ति हुनेछ। मैले हिजो आउनुभन्दा अगाडि यो हेरिरहेको थिएँ। अनि मैले के वचन लिएर प्रभुका जनहरूसित बाँडौँ भनेर मैले मेरो मनमा प्रभुसित प्रार्थना गरिरहेको खण्डमा यो वचन चाहिँ म कहाँ देखियो एक्कासी होइन। अनि यो मैले आफै पनि यो आफै लेखेको केही मैले यहाँ थियो, जिटी भनेर लेखेको रहेछ, जिजे भनेर लेखेको रहेछ मैले। यो जिजे के हो भनेर म आफै पनि पजल भइरहेको थिएँ। त मैले पछिबाट पढ्दै जाँदाखेरि फेरि मैले यहाँ ग्रेट जोय भनेर लेखेको रहेछु मैले होइन। ग्रेट जोय, जिजे अर्थात् ग्रेट जोय, ठुलो आनन्द भन्ने, ठुलो आनन्दको कुरा। यो ठुलो आनन्दको कुरा चाहिँ तपाईँले मेरो जीवनमा परमेश्वरले इम्प्लान्ट गर्नुभयो अर्थात् रोप्नुभयो। के गर्नुभयो अरे? के गर्नुभयो अरे? के गर्नुभयो अरे? रोप्नुभयो। ठुलो आनन्दको कुरालाई प्रभुले हाम्रो एक एकको हृदयमा के गर्नुभयो? इम्प्लान्ट गर्नुभयो। अब यो ठुलो आनन्दको कुरा हामीमा बढ्दै जान्छ कि घट्दै जान्छ? आनन्द भन्ने कुरा रोपिसकेको कुरा चाहिँ बढ्दै जान्छ कि घट्दै जान्छ? बढ्दै जान्छ। यो बढ्दै जान्छ, बढ्दै जान्छ। त्यसले गर्दा हाम्रो आनन्द चाहिँ नदी जस्तै बढ्दै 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 जान्छ। त्यसले गर्दाखेरि अब यो आनन्द चाहिँ मुख्य कुरा हो। मैले तपाईँको सामु धेरै कुराहरू गर्न चाहेको थिएँ। यसको 4वटा पाटोलाई लिएर मैले तपाईँको सामु भन्न चाहेको थिएँ। सायद मैले त्यो भन्न पाउँदिनँ होला, संक्षिप्तमा मात्रै मैले यसलाई भन्नुपर्छ, किनभने हामीले अब समय धेरै पाउँदैनौँ यसको लागि होइन। सबै कुरालाई विस्तृत रूपमा हेर्ने मान्छे समय हुँदैन। तर मैले तपाईँको सामु राख्दै जान्छु। तपाईँले क्याच गर्ने कोसिस गर्नुहोस्, समात्ने कोसिस गर्नुहोस् र बुझ्ने प्रयास गर्नुहोस्। र यसले तपाईँको जीवनमा निश्चय पनि ठुलो के ल्याउनेछ? आशिष ल्याउनेछ। अर्थात् तपाईँले मेरो जीवनमा परमेश्वरको अद्भुत काम गर्न सक्नुहुनेछ। किनभने परमेश्वरको वचन हो। म कोही होइन, तपाईँ हामी कोही होइन, तर हौँ परमेश्वरको अनुग्रहद्वारा बचाइएका। अनि हामी जो उभिएका छौँ यहाँनिर, यो पनि परमेश्वरको अनुग्रहद्वारा नै हामी उभिएका छौँ। अनि हामी जो हौँ यो परमेश्वरको सन्देशलाई लिएर तपाईँको सामु डेलिभर्ड गर्ने एउटा माध्यम मात्रै हो। के हो अरे? एउटा माध्यम मात्रै हो। नबोल्नुहोस्, यता सुन्नुहोस्, एउटा माध्यम मात्रै हो। यो माध्यमलाई प्रभुले प्रयोग गर्ने हो। अनि तपाईँ हाम्रो आवश्यकतालाई चाहिँ उहाँले पुरा गर्नु बुझ्नु है। त्यसले गर्दा अब यो आवश्यकता पुरा तब हुन्छ जब तपाईँले मैले पनि यो आवश्यकता मेरो हो भन्ने कुरालाई बुझिकन यसलाई लिनको निम्ति म इच्छुक हृदयको हुन्छु, तयारी हृदयको हुन्छु। तयारी हृदयको म छु त मैले यो कुरा बुझ्न सक्छु। तर म तयारी छुइनँ भने मैले बुझ्न सक्दिनँ। त्यसले गर्दा यहाँ अब ग्रेट जोयको कुरा छ, ठुलो आनन्द। तपाईँले मैले यो आनन्दलाई कहीँ हराइरहेको छु भनेदेखि
तपाईँले बुझ्नुपर्छ कि हामी खतरामा छौँ। किनभने यो आनन्दको कुरालाई यहाँ यस प्रकारले भनेको छ, फिलिपीको किताब 3 अध्यायमा हुनुहोस् त, यो आनन्दको बारेमा यस प्रकारले प्रभु वचनले हामीलाई बताउनु भएको छ। यो आनन्द चाहिँ तपाईँ र मभित्र के भयो, जानुपर्ने भयो? किन के हतार परेछ? रोपाइमा रोपाइमा जानुपर्ने ल, एकचोटि केस काटेर आउनुपर्छ है भाइ। ल भाइ भाइ सुन्नु, अर्कोचोटि केस काटेर आउनु है, कति राम्रो हुन्छ। ल पढिदिनुहोस् एफिसी 3 अध्यायको 7 पदलाई 7 पदलाई पढिदिनुहोस्। 7 पदलाई पढिदिनुहोस् कसरी? जुन कुराहरू होइन, एफिसी 4 अध्यायको 7 पद, मैले 3 भने है, माफ गर्नुहोस् है, 4 अध्यायको 7 पद। तर ख्रीष्टको वरदानको नाप अनुसार यो होइन, मैले एफिसी भने के हो? फिलिपी 4 को 7। सारा समझलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरू यो जोय, यो आनन्द, यो शान्ति भनेको चाहिँ यस्तो कुरा छ। जोय र शान्ति लगभग उस्तै उस्तै हो कि जोय खुसी, शान्ति यो चाहिँ उस्तै उस्तै छ। सो यो चाहिँ तपाईँ म भित्र आएको छ, परमेश्वरको आनन्द आएको छ। अनि अर्को जग्गामा भन्छ नेहमिया किताब 8 अध्यायको 10 पदमा भन्छ द जोय अफ द लर्ड, परमेश्वरको आनन्द भनेर भनेको छ। पढ्नुहोस् त, नेहमिया 8 अध्यायको 10 पद। नेहमिया। यसकारण म तिनीहरूका स्वास्नीहरूलाई दिनेछु। म तिमीहरूलाई के अरे? म तिनीहरूका स्वास्नीहरू अरूहरूलाई दिनेछु। नेहमिया 8 अध्यायको 10 पद। तब नेहेमियाले तिनीहरूलाई भने आफ्नो बाटो लाग, स्वादिष्ट भोजन खाओ र मिठा मिठा पियो, अनि जसका निम्ति केही तयारी गरिएको छैन तिनीहरूका भागहरू पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुका निम्ति पवित्र छ। उदास नहो, किनकि परमप्रभु आनन्द नै तिमीहरूको बल हो। परमेश्वरको आनन्द नै, परमप्रभुको आनन्द नै तिमीहरूको के हो अरे? बल हो। हेर्नुहोस्, यो प्रभुको आनन्द चाहिँ प्रभुले तपाईँ र मेरो जीवनमा इम्प्लान्ट गर्नुभएको छ, अर्थात् रोक्नुभएको छ। अब यो आनन्दमा कहीँ खटबड भइरहेको छ, यो आनन्द कहीँ तपाईँ र मेरो खुसीने कारण भइरहेको छ, अर्थात् यो आनन्दमा कहीँ आँच आइरहेको छ भनेदेखि त्यहाँ केही गडबडी छ भन्नाले बुझ्नुपर्छ। बुझ्नु कुरा, कहीँ तपाईँले केही कुरोको निर्णय गर्न सक्नुभएको छैन, अनि तपाईँ एकदम दुधारमा परिरहनु भएको छ, अनि तपाईँले अन्तमा गएर एउटा कुरा निर्णय गर्नुहुन्छ, तर तपाईँले आनन्द चाहिँ सट्टै हराउनुहुन्छ। त्यो निर्णय गर्नुभयो अनि तपाईँले आनन्द चाहिँ सट्टै हराउनुभयो, आनन्द छैन तपाईँभित्र भनेदेखि तपाईँले अब बुझ्नुहोस् समथिङ इज रङ, केही कुरो के छ, गल्ती भएको छ। तपाईँ खुसी हुन सक्नुभएको छैन भनेदेखि त्यहाँ केही कुरो गडबडी छ। यो बुझ्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा। आध्यात्मिक जीवनमा तपाईँ र मेरो हलो अड्के जस्तै हो। मेसो जाँदै थियो, एकदम खनिँदै थियो, जोतिँदै थियो, फट्टै कहीँ यस्तो ढुङ्गा पऱ्यो अनि जहाँनिर चाहिँ हलो अड्कियो। अब तपाईँ अगाडि बढ्न सक्नुभएको छैन, गोरुहरूले तानिरहेको छ तर गोरुहरू अब अगाडि बढ्न सकेको छैन, किनभने हलो के भयो, अड्कियो। हलो अड्किने बित्तिकै तपाईँको अब मेसो अगाडि बढ्न सकेन, मेलो अगाडि बढ्न सकेन, अब त्यहीँ तपाईँ रोकिनु भयो। अब यो हलो केले अड्कियो त? कारण के हो? जरा हो कि, रुखको जरा हो कि, ढुङ्गा पऱ्यो कि त्यहाँनिर, अथवा के भयो? त्यो तपाईँले अब हेर्नुपर्ने हुन्छ कि हुन्न? रुट कज तपाईँले हेर्नुपर्छ कि पर्दैन? अर्थात् कारण तपाईँले हेर्नु पऱ्यो कि पर्दैन त्यहाँनिर? त्यो कारण तपाईँले हेर्नु पऱ्यो। अब समस्या कहाँनिर छ भन्दाखेरि तपाईँले मैले कारणलाई हेर्न छोडेँ, गोरु चुट्न थाल्छौँ हामीले। के गर्छौँ भने किन गोरु अगाडि बढेन,
किन अगाडि बढेन, गोरु किन अगाडि बढेन। अब गोरुलाई हामीले के गर्न थाल्छौँ, अनि समस्या झन् जटिल भएर जान्छ, समस्या झन् जटिल भएर जान्छ। अर्थात् हामीले अब त्यो कज हेर्दैनौँ, अनि हामीले चाहिँ गोरुलाई नै चिप निकाल्न हामी गइरहेका छौँ भन्नाले कारण चाहिँ हामीले खोज्दैनौँ, अनि हामीले अब बुद्धि लगाउन थाल्छौँ वरिपरि, यो गरेर पो कि त्यो बाहिरी कुराहरूलाई हामीले हेर्न थाल्छौँ, बाहिरी कुरालाई हेर्छौँ, तर हाम्रो समस्या समाधान हुँदैन त्यसरी। बाहिरी कुराले तपाईँ र मेरो समस्या समाधान हुँदैन, तपाईँ र मैले अर्थ लाउन थाल्छौँ, बुद्धि ख्याउन थाल्छौँ, सो यस प्रकारले तपाईँ र मेरो समस्या समाधान हुँदैन। यहाँनिर परमेश्वरले हाम्रो आनन्दलाई चाहिँ बनाइराख्न चाहिरहनु भएको छ। अनि त्यसमा मैले 4वटा सूत्र तपाईँको सामु राख्न खोजिरहेको छु, जो चाहिँ अत्यन्तै अपरिहार्य हो तपाईँ मेरो जीवनमा। सबभन्दा पहिला हामी हेर्दछौँ पहिलो इतिहासको किताबमा हुनुहोस्। यहाँनिर परमेश्वरको काम चाहिँ परमेश्वरको तरिकामा हामीले गर्दाखेरि त्यो आनन्द चाहिँ हामीमा बनिरहेको हुन्छ, त्यो ठुलो आनन्द त्यहाँनिर हुन्छ है। परमेश्वरको काम परमेश्वरकै तरिकामा गर्दाखेरि यो पहिलो कुरा यो तपाईँले लेख्दै हुनुहुन्छ भने त्यहाँ लेख्नुहोस्, पहिलो हुँदा चाहिँ परमेश्वरको काम परमेश्वरको तरिकामा। अर्थात् त्यो आनन्द तपाईँ मेरो जीवनमा परमेश्वरले रोक्नु भएको छ भने त्यो आनन्दलाई हामीले बनाइराख्नको लागि चाहिँ हामीले परमेश्वरको काम परमेश्वरकै तरिकामा गर्दै गर्दै जानुपर्छ। आफ्नो तरिकामा होइन, आफ्नो बुद्धि ख्याउने होइन, आफ्नो योजनाहरू बनाउने होइन, आफ्नो विभिन्न किसिमका तर्कहरू वितर्कहरू त्यहाँनिर राख्नु हुँदैन, होइन। जस्तो कि दाउदले राख्न खोज्दाखेरि त्यहाँनिर ठुलो समस्या आयो, उसले चाहिँ देखासेखी गर्न थाल्यो, फलिस्तीहरूको देखासेखी गर्न थाल्यो। अनि सन्दुकलाई चाहिँ उसले याजकहरूले बोक्नु पर्थ्यो, पुजारीहरूले बोक्नु पर्थ्यो, तर उसले गाडामा बोक्दाखेरि त्यहाँनिर ठुलो समस्या आयो, होइन। त्यहाँनिर आनन्दलाई चाहिँ उसले एक्कासी हराइ पठायो, होइन। त परमेश्वरको काम केमा हुनुपर्छ, पहिलो कुरा भन्नुहोस् त, परमेश्वरको काम केमा हुनुपर्छ, बुझ्नुभयो त्यो कुरा। परमेश्वरको काम परमेश्वरकै तरिकामा, परमेश्वरको काम परमेश्वरकै तरिकामा। पहिलो इतिहास 15 अध्यायको पढ्नुहोस् 26 पददेखि 26 पद पढ्नुहोस्। अनि यस्तो भयो जब परमेश्वरले परमप्रभुको बाचाको सन्दुक बोक्ने लेवीहरूलाई सहायता गर्नुभयो, तब उनीहरूले 7वटा बहर र 7वटा थुमा बलि चढाए। परमेश्वरले जब सहायता गर्नुभयो त्यसले अनि बलि गरे। अनि त्यसपछि के भयो, यहाँ हामी देख्छौँ त्यो ठुलो आनन्द भएको छ, त्यहाँ बहुत खुसी तिनीहरू भएका छन्। जुन अगाडि बढ्दै जानुभयो भने त्यहाँनिर एकदम तिनीहरू के भनेका छन्, खुसी भएका छन्, उनीहरू नाचेका छन्, गाएका छन्, उनीहरू बडो आनन्द मनाएका छन्। अनि यस प्रकारले तपाईँले अन्तिम पदतिर पढिदिनुहोस् त, 29 पदतिर। अनि यस्तो भयो जब परमप्रभुको बाचाको सन्दुक दाउदको सहरमा आइपुग्यो। अच्छा, यसो गर्नु 28 पद पढ्नुहोस्, 28 पद पढ्नुहोस्। यसरी सारा इजरायलले जय जयकारको साथमा नरसिंहाको ध्वनि तुरैहरू र झ्यालीहरूको साथ अनि सितारहरू र वीणाहरू बजाउँदै परमप्रभुको बाचाको सन्दुक माथि ल्याए। सैनिकहरू एकदम खुसी भएका छन्। दाउद त खुसीले यति साह्रो आनन्दले यति साह्रो विभोर भएका छन्, ओतप्रोत भएका छन् कि तिनी खुसीले गाउँदा गाउँदा नाचिरहेका छन्। उनी नाच्दाखेरि यस्तो प्रकारले नाचको विषयमा यहाँ भनिएको छ बाइबलमा, उनी यस्तो प्रकारले घुमेर नाच्थे अरे उनी, एकदम जस्तो वेमिङ भन्दै थियो यहाँ बाइबलमा, वेमिङ गर्थे, अर्थात् एकदम नाचिरहेका थिए भन्नाले यस्तो नाच होइन एकदम अहिलेको यो पोप डान्स भनेको जस्तो होइन, अनि कुनै यस्तो ब्रेक डान्स भने जस्तो होइन, कदाचित तपाईँहरू मैले नाच भनेर यहाँको अब झ्याउरे नाच भने जस्तै लोकगीतमा नाचे जस्तो त्यस्तो त्यो खालको नाच भनेको होइन। नाच चाहिँ मान्छे खुसीले नाच्छन्, अनि त्यो नाचेको चाहिँ के हो, एउटा खुसीलाई एक्सप्रेस गरेको कुरा हो, भित्रको आनन्दलाई चाहिँ उजागर गरेको कुरा हो। त्यो दाउदले चाहिँ यहाँ खुसीलाई उजागर गरिदिएका थिए। अनि आजको क्रिस्चियनहरूले कतिले के गरिरहेका छन्, नाच्नुपर्छ भने तिनीहरू एकदम पुरा लोकगीतहरू लगाएर अनि आफ्नो प्रभुका भजनहरूमा लोकगीतको स्टाइलमा लगाएर डेकहरू बजाएर नाचिरहेको हुन्छ। अनि कति विवाहहरूमा त पुरै संसारकै गीतहरू बजाएर नाचिरहेको हुन्छ।
नाच्नु त बाइबलमा दाउद पनि नाचेका थिए भनेर त्यस्तो प्रकारको अर्थ लगाइरहेको छ। तर दाउद त खुसीले उनले त एक्सप्रेस गरिरहेका थिए। ब्रदर होम ब्रान्डले जब उनलाई के अरे अब म मर्छु, अब म प्रभुको नाममा मर्छु भनेर उनलाई पक्का थाहा हुँदाखेरि, उनी पनि अन्तिम सास हुँदाखेरि जब मर्नै आँटेको अवस्था थियो, उनी कैदमा होइन, मर्नै आँटेको अवस्थामा, यो चाहिँ रोमनिएको कुरा हो। अनि त्यतिखेर उनी चाहिँ एकदम अब म मर्छु भन्ने बेलामा त एकदम खुसी भएछन् क्या तिनी, एकदम खुसी भएछन्, खुसीले उनी नाच्न थालेछन्। उठ्नै नसक्ने मान्छे एकदम खुसीको प्रभुको नाममा मर्छु भन्दाखेरि त्यति साह्रो खुसी लागेछ उसलाई। अन्त सकि नसकी उठेछ, अनि उठेर यत्रो सिङ्का जस्तै खुट्टा सिङ्का जस्तै हात भएको मान्छे, कालो न कालो भएको मान्छे, एकदमै मर्नै लागेको मान्छे त एकदम यस्तै नाच्न थालेछ। ऊ त एकदम नाच्न थालेको त्यो फेरि कोही गार्डहरूले त अफिसरहरूले त दुलोबाट यस्तो हेरेछ, हेर्दाखेरि तर यो मान्छे त नाच्दैछ, मर्नै आँटेको मान्छे नाच्दैछ। अन्त तिनीहरूले भनेछ ला यो त उम्राउनु त पागल भएछ भन्ने भएछ। अनि त्यो कुरो गार्ड अफिस कहाँ पुऱ्याएछ, गार्ड अफिसरले भनेछ यो त पागल भएछ, डक्टर कहाँ पुऱ्याएछ, डक्टरले पागल भएछ भने यस्तो पागललाई त जेलमा राख्ने कुरा आएन। अन्त जेलबाट के गर्दैछ, रिहाई गर्दैछ। अन्त उम्रान चाहिँ अनि जेलबाट निस्किसकेपछि त उनले चाहिँ भनेछ सबै मण्डली कहाँ आएर मलाई चाहिँ प्रभुको निम्ति मर्ने ठुलो धोको थियो, तर के गर्नु दुर्भाग्यवश म चाहिँ मर्न सकिनँ, म त मर्छु होला भनेर म एकदमै खुसी भएर नाचेको त मलाई त उल्टा रिहाई पो गरिदियो त्यहाँबाट भनेर उनले भनेको त्यो डकुमेन्ट्री मसित छ क्या। सो मान्छे नाच्नु भनेको चाहिँ खुसीले नाच्ने कुरा हो। तर यो खुसीले नाच्ने कुरालाई चाहिँ मान्छेले चाहिँ अर्कै नाचमा परिणत गरेर अहिले गलत प्रकारले प्र्याक्टिस गरिरहेका छन् मण्डलीहरूमा, त्यो होइन। तब जे होस्, यहाँनिर यो खुसी कतिखेर आएको छ, जतिखेर परमेश्वरको काम चाहिँ परमेश्वरको तरिकामा गरियो। पहिलाचोटि जब परमेश्वरको तरिकामा नगर्दा गाडामा लिएर जाँदाखेरि परमेश्वरको क्रोध त्यहाँनिर आयो, उज्जा मरिहाले, ठहरे मरिहाले। त्यो पनि कहाँ, यबुसी अर्नानको खलिहानमा आउँदाखेरि, खलामा आउँदाखेरि, निकोनको खलिहानमा आउँदाखेरि के भइहाल्यो, अनि त्यो कुरो परमेश्वरको निम्ति चढाएँ, अनि त्यतिको ठुलो आनन्द भयो। लाउनुहोस् त त्यसैको 29 अध्यायको 9 पद, त्यसैको 29 अध्यायको 9 पद छ, झट्ट पढ्नुहोस्, यताउति ध्यान नदिनु, हाम्रो समय छैन। 29 अध्यायको 9 पद पढ्नु, हामीले छोटकरीमा गइरहेका छौँ। अब हामीले 5 पददेखि नै पढ्नुपर्छ यो, तर अब हामीले समय बचाउनलाई मानिसहरू आफूले खुसी साथ दिएकोमा रमाए, किनकि सिद्ध हृदयले तिनीहरूले परमप्रभुलाई खुसी साथ दिएका थिए, तिनीहरूले परमेश्वरलाई दिएका थिए खुसी हृदयको साथमा। अनि राजा दाउद पनि ठुलो हर्षले रमाए। ठुलो हर्षको कुरा छ, ठुलो आनन्दको कुरा छ। किनभने परमेश्वरको घरको धुन कसलाई थियो भन्नुहोस् त, दाउदलाई थियो। यानि अफरिङ गरेका छन् यिनीहरूले, सबैले खुसीको साथमा परमेश्वरको घरको धुन राख्ने जतिले खुसीको साथमा, कसैले सुन ल्याएका छन्, कसैले चाँदी ल्याएका छन्, कसैले बहुमूल्य पत्थर ल्याएका छन्, कसैले के ल्याएका छन्, कसैले के ल्याएका छन्, यो प्रभुको घर बन्नको निम्ति भनेर भनेका छन्। पाउनु भएन 29 अध्याय, यसैको 29 अध्यायको 10 पद पढिरहेछ, 9 पद पढिरहेछ हामीले। त यहाँनिर ठुलो आनन्द हो। त्यसले त तपाईँ र मैले पनि परमेश्वरको घरको निम्ति जब धुन राख्छौँ, परमेश्वरको घर बन्नुपर्छ, परमेश्वरको घर बन्नुपर्छ भनेको के हो, यहाँनिर सेवा घर बन्नुपर्छ भनेको त्यो पनि हो, त्यो पनि त्यसैसित जोडिएको छ। तर मुख्य कुरा परमेश्वरको घर भनेको के हो, मण्डली भनेको के हो, मण्डली भनेको तपाईँ र म होइन, तपाईँ र म बन्नुपर्छ। सबभन्दा पहिला तपाईँ र म बन्न पर्ने कुरामा कुनै कसर हामीले बाँकी राख्नु हुँदैन, अर्थात् कुनै यस्ता रोक्ने तत्त्वहरू छ, बाधाहरू छ, त्यसलाई पन्छाउनुको निम्ति हामीमा झिल हुनुपर्छ, अपवित्रताहरू आइरहेको छ, अपवित्रतालाई हटाउनुपर्छ भन्ने कुरामा हामीलाई एकदम के भन्नु, झिल हुनुपर्छ, भित्र एकदम बोझ हुनुपर्छ, अनि ढाहा हुनुपर्छ। ईश्वरको घरको निम्ति खाइएको हामी हुनुपर्छ। परमेश्वरको घर बन्नुपर्छ। मण्डलीमा कुनै गवाई बिग्रिनु हुँदैन, मण्डलीमा आक्षेप आउनु हुँदैन, मण्डलीलाई दोष लगाउने कारणहरू हुनु हुँदैन, मण्डलीमा अपवित्रताहरू हुनु हुँदैन, मण्डलीमा परमेश्वरको उपस्थिति हराउन हामीले हुँदैन, परमेश्वरको उपस्थिति बनिरहनुपर्छ भन्ने कुरामा। अनि मण्डलीको वृद्धि हुँदै जानुपर्छ, एक विश्वासीहरूको जीवनस्तरहरू उकासिँदै जानुपर्छ, उनीहरू आध्यात्मिक जीवनमा बढेर जानुपर्छ, अनि भौतिक कुरामा पनि उनीहरू बढ्नुपर्छ भन्ने यो सबै धुन तपाईँहरूमा ममा हुनुपर्छ कि पर्दैन? एकजना
कुनै दुःख पाएर बसिरहेको छ तर तपाईँ र मेरो कुनै ध्यान नै छैन। कोही समस्या परेको छ, कोही कुनै ध्यान छैन। कोही बिमार परेको छ, हामीलाई ध्यान छैन। कसै सङ्गति पाइरहेको छैन, सङ्गति पाएकै छैन, हामीले ध्यान दिएको छैन। कोही कसैको घरमा आगो लागिरहेको छ, हामीलाई ध्यान छैन। आगो लागिरहेको छ भन्नाले उसको छोरा वा छोरी केही अब स्टोभन भएका छन्, हट्टी बनेका छन्, बागी बनेका छन्, त्यसले गर्दाखेरि त्यो घरमा एकदमै गजाङजुङ भएको छ। तर तपाईँलाई मलाई वास्तै छैन भनेदेखि घर बन्छ प्रभुको? बन्छ? बन्दैन। त्यो घर टुट्दै जान्छ। आज एउटा घर टुट्छ, भोलि अर्को घर टुट्छ, पर्सि अर्को घर टुट्छ। यस्तो हुँदा हुँदा घर टुट्दै जान्छ। त्यो मण्डलीहरू के हुँदै जान्छ? मण्डली पनि सिद्धिँदै जान्छ, सिद्धिँदै जान्छ। त्यही भएर तपाईँ मेरो धुन प्रभु घरको निम्ति हुनुपर्छ। सो प्रभु घरको निम्ति जब हामीले धुन राख्छौँ, हाम्रो आनन्द बनिरहन्छ। आनन्द कसरी? पहिलो कुरा हामीले हेऱ्यौँ, परमेश्वरको काम परमेश्वरकै तरिकामा गर्दाखेरि आनन्द, होइन? दोस्रो कुरा हामीले हेरेको छौँ, परमेश्वरको घरप्रतिको धुन हामीमा छ भने आनन्द, होइन? अब तेस्रो कुरा हामी हेर्छौँ संक्षेपमा। त्यो चाहिँ के छ? पहिलो राजामा आउनुहोस्। पहिलो राजा 1 अध्यायको 40 पदमा एउटा साँचो सक्सेसर हामीले जो पाउँछौँ, अथवा तपाईँ र मेरो उत्तराधिकारी जो हामीले पाउँछौँ, तब त्यहाँनिर ठुलो आनन्द हुन्छ। 1 अध्यायको 40 पद। पहिलो राजा 1 अध्याय 40 पद। उत्तराधिकारी। पहिलो राजा 1 अध्याय 40। हजुर। उनको पछि पछि माथि आए। उनको पछि पछि माथि आए भन्नाले सोलोमनको पछि पछि माथि आए। अनि मानिसहरूले बाँसुरीहरू बजाए र यति ठुलो आनन्दले हर्ष मनाए कि उनीहरूको आवाजले धरती फाट्यो। उनीहरूको आवाजले, त्यो आनन्दले के भयो अरे? धरती नै फाट्यो भन्छ। कस्तो आनन्द होला, कस्तो आनन्दित भयो होला कि तिनीहरू। कसको जग्गामा कसलाई नियुक्ति भएको छ यहाँ? ल भन्नुहोस् त, कसले जान्नुभएछ दिदीबहिनीहरू? भन्नुहोस् त, कसको जग्गामा को नियुक्ति भएको छ यहाँनिर? अगाडिबाट आएको दाउदको जग्गामा को भन्नाले दाउदको उत्तराधिकारी को पाएको छ? इजरायलले सुलेमान पाएको छ। सुलेमानको अर्थ के हुन्छ? के हुन्छ आमा? के हुन्छ सुलेमानको अर्थ? शान्तिको पुरुष, होइन? त शान्तिको पुरुष पाएको छ। त दाउद जो साँच्चै नै परमेश्वरको इच्छाको अनुसारको सेवा उनले गरेका थिए, राज्यलाई चलाएका थिए, परमेश्वरको हृदयको अनुसारको व्यक्ति थियो। उहाँको अब दौड पुरा भइसकेपछि उहाँको सक्सेसर चाहिँ ठिक व्यक्ति पाइएको छ त्यहाँनिर। यदि अदोनिया पाएको भएदेखि, अदोनिया यदि राजा भएको भएदेखि इजरायलमा त्यो शान्ति हुने थिएन। इजरायलमा परमेश्वरको के भन्ने थिएन? घर पनि बन्ने थिएन, मन्दिर बन्ने थिएन। इजरायलमा त्यो शान्ति हुने थिएन। इजरायलमा चारैतिरका शत्रुहरूबाट शान्तिको साथमा बस्ने त्यो माहौल सृजना हुने थिएन। चारैतिर शत्रु थिए। तर जबसम्म सुलेमान राजा थियो, एउटै लडाइँ पनि भएछ त्यहाँनिर? एउटै लडाइँ भएको छैन है। ठिक सक्सेसर पाएका छन्। इजरायलले चाहिँ ठिक सक्सेसर पाएको छन्, अथवा उत्तराधिकारी पाएको छन् त्यहाँनिर। त्यसले गर्दाखेरि तपाईँ र मेरो उत्तराधिकारी ठिक रूपमा तपाईँ र मैले गर्नुपर्छ। हाम्रो पछि जसले सेवा गर्छ ऊ चाहिँ ठिक हुनुपर्छ है। जसरी पावलले तयार गरे नि, तिमोथीलाई तयार गरे, तीतसलाई तयार गरे, सिलवानुसलाई तयार गरे, अन्य सिलासलाई तयार गरे, कतिलाई उहाँले तयार गर्दै गरेका थिए नि उनको पछि, होइन? यिनीहरूले मण्डली सम्हाल्नुपर्छ भनेर तयार गर्दै गर्दैन। तपाईँ मेरो आज त्यो ध्येय हुनुपर्छ भित्र, अथवा पुनर्स्थापित हुनु, ठुलो कुरा। नेहमिया 12 अध्यायको 45 पद झट्ट हामी पढिहालौँ। नेहमिया 45 अध्यायको 12 पद भन्नुहोस्। 12 अध्यायको 45 पद। अनि त्यस दिन तिनीहरूले ठुला ठुला बलिदानहरू चढाए र आनन्द मनाए किनकि परमेश्वरले तिनीहरूलाई ठुलो हर्षको साथमा रमाउने तुल्याउनु भएको थियो। पत्नीहरू र केटाकेटीहरूले पनि आनन्द मनाए। सबैले आनन्द मनाएका छन् यहाँनिर। परमेश्वरले नै आनन्दित तुल्याउनु भएको छ। किन? कसरी आनन्दित भए भन्ने प्रश्न उठ्छ। कसरी आनन्दित भए तिनीहरू? वर्षौँदेखि यिनीहरूले हराएको थियो जो आनन्दलाई। वर्षौँदेखि यिनीहरूको बिचमा साँचो उपासना भर्न सकेको थिएन। वर्षौँदेखि यिनीहरूले निष्ठा चाडको पर्व मनाउन सकिरहेको थिएन। वर्षौँदेखि यिनीहरू रिग्यादर हुन सकिरहेका थिएनन्। वर्षौँदेखि यिनीहरूले, होइन, परमेश्वरको सामु आफूलाई पाउन नसकिरहेको एउटा दुःखद अवस्था थियो।
यिनीहरू मूर्तितिर अनि विभिन्न किसिमको योजनाहरूतिर आफ्ना आफ्ना विचारहरूतिर दौडिरहेको अवस्था थियो। तर आज साँच्चै नै यिनीहरूको चाहिँ एउटा ठुलो रिभाइभल आएको छ, ठुलो जागृति आएको छ। अनि त्यो जागृति सबभन्दा पहिला उपासनाबाट नै सुरु भएको छ, त्यो अहिले हामीले हेर्न गइरहेको छैन। तर यहाँ समग्र रूपमा हामीले हेर्दाखेरि के भयो भन्दाखेरि ठुलो एउटा रेस्टोरेसन भयो, पुनर्स्थापनाको कुरा भयो। जब यो पुनर्स्थापनाको कुरा भयो त त्यहाँ ठुलो आनन्द भयो। पुनर्स्थापना त्यहाँ पुनर्स्थापना पनि ठुलो कुरा रहेछ त, बहुत आनन्दको कुरा छ, बहुत ठुलो कुरा छ। त्यहाँ तपाईँ र मेरो पनि कहीँ बिग्रेको छ, भत्किएको छ, हाम्रो सम्बन्धहरू परमेश्वरसित बिग्रिन पुगेका छन्, हामीले पुनर्स्थापना गर्न सकिरहेका छैनौँ। स्थापना गर्न चाहना छ भित्रबाट, तर हामीले मिलाउन सकिरहेका छैनौँ कुराहरू। यसको लागि के तपाईँ र म कटिबद्ध छौँ? के तपाईँ र म यसका निम्ति साँच्चै नै बाँधिएका छौँ? प्रभु, म तपाईँसितको सम्बन्ध विस्तार नगरिकन म एक पल अगाडि बढ्न सक्दिनँ। यो सम्बन्धलाई म विस्तार गर्न चाहन्छु। जो टोडिएको सम्बन्ध छ, जो बिग्रिएको सम्बन्ध छ, जस कारणले गर्दाखेरि तहस नहस भएको छ, मेरो घर तहस नहस भएको छ। मेरो घर मात्र होइन, यसद्वारा मण्डलीलाई पनि आँच पुगेको छ, मण्डली पनि तहस नहस भएको अवस्था छ। म पुनर्स्थापना गर्न चाहन्छु, रेस्टोर गर्न चाहन्छु, रिस्टोर गर्न चाहन्छु भन्ने आज तपाईँ र मैले भित्रबाटको प्रतिबद्धतालाई जताउनु सक्नुपर्छ। प्रभु, म यसको निम्ति पक्का कमिटेड छु। प्रभु, मलाई सहायता गर्नु, म मिलाउन चाहन्छु। म अब 1 रुक्दिनँ, 2 रुक्दिनँ, 3 रुक्दिनँ, अब म रोकिन्न, अब म मिलाउँछु भनेर तपाईँ र मैले प्रतिबद्ध हुन्छौँ भनेदेखि निश्चय नै परमेश्वरले के गर्नुहुन्छ? हामीलाई सहायता गर्नुहुन्छ। दाउदले सब थोक फिर्ता पायो भने के तपाईँ र मैले सबै थोक फिर्ता पाउँदैनौँ र? यसका निम्ति के प्रतिबद्ध हामी बन्न सक्दैनौँ र? त्यसले गर्दा हामीले हेर्यौँ यो आनन्द जो प्रभुले इम्प्लान्ट गर्नुभएछ तपाईँ र मेरो जीवनमा, रोक्नुभएको छ, आनन्दलाई बढाउँदै लानको निम्ति, हाम्रो जीवनमा बनाइराख्नको निम्ति यी 4वटा कुरा हामीले हेऱ्यौँ। के कुरा हेऱ्यौँ? सबभन्दा पहिला परमेश्वरको काम परमेश्वरकै केमा गर्नु? परमेश्वरको काम परमेश्वरकै तरिका हो हामीले गर्नु। यो चाहिँ पहिलो कुरा थियो। दोस्रो कुरा के थियो? दोस्रो कुरा के थियो भन्नुहोस् त? परमेश्वरको घरको धुनले भरिनु, परमेश्वरको घरको धुनले भरिनु, यो दोस्रो कुरा थियो। तेस्रो कुरा के थियो? भन्नुहोस् त? पहिलो राजा 1:40 हामीले पढ्यौँ। के पढ्यौँ? अथवा एउटा सक्सेसर मण्डलीको निम्ति हाम्रो उत्तराधिकारीहरू चाहिँ ठिक पाइएको खण्डमा हामी बडो आनन्दित हुन्छौँ। ठुलो आनन्द त्यहाँनिर हुन्छ, धरती नै फाट्ने आनन्द हुन्छ। तर ठिक व्यक्ति चाहिँ ठिक जग्गामा आएको हुनुपर्छ कि पर्दैन? मण्डली सञ्चालन गर्नको निम्ति हामीले सधैँ प्रार्थना गर्नुपर्छ। ठिक अगुवा हुनुपर्छ है, स्वार्थको पछि लाग्ने व्यक्ति हुनु हुँदैन है भनेर नित्य प्रार्थना गर्नुपर्छ। अनि चौथो कुरा हामीले के हेऱ्यौँ? के हेऱ्यौँ भन्नुहोस् त? फेरि पुनर्स्थापना गर्नु। पुनर्स्थापनामा जति ठुलो आनन्द छ, त्यो आनन्दलाई हामीले मुखबाट सायदै हामीले त्यसलाई हामीले के गर्न सक्छौँ? बखान गर्न सकौँ होला। यति ठुलो आनन्द छ पुनर्स्थापना। जतिले साँच्चै मनद्वारा पश्चातापी भएर प्रभुको चरणीमा आएका छन्, साँचो मनद्वारा तिनीहरूले प्रभुलाई पछ्याउनुको निम्ति निर्णय गरेका छन्, त्यहाँनिर ठुलो आनन्दको उनीहरूले अनुभव गरेका छन्। ठुलो धरती नै फाट्ने आनन्द हुन्छ त्यहाँनिर। बुझ्नुभयो? यो कुरा यदि हामीमा छ भनेदेखि हामीले त्यो आनन्दलाई, प्रभुले चाहिँ इम्प्लान्ट गर्नुभएको आनन्दलाई, परमेश्वरले हाम्रो भित्र राखिदिनु भएको आनन्दलाई हामीले पूर्ण गर्छौँ। पावलले भन्नुभएछ, मेरो आनन्दलाई के गर? पुरा गर। परमेश्वरको आनन्दलाई हामीले पुरा गर्नुहुन्छ। प्रभुले यही चाहनुहुन्छ। प्रभुले यस सदविचारमा हामीलाई आशिष दिनुभएको होस्।